वर्षा कम भएसँगै सिन्धुपाल्चोकका बाढी पीडितलाई राहत महसुस। देशभर बाढी पहिरोबाट कम्तीमा 5 जनाको मृत्यु, 34 जना बेपत्ता। आज कहाँ कहाँ छ बाढीको सम्भावना, यसको बारेमा पुरै जानकारी। बाढी प्रभावित क्षेत्रमा तत्काल खाद्यान्न, लत्ता, कपडा, औषधि र पानीको व्यवस्था गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। बाढी पहिरो प्रभावितको उद्धार, राहत र प्रभावकारी व्यवस्थापन गर्न पूर्व राजा ज्ञानेन्द्र शाहको आह्वान। देउबालाई प्रधानमन्त्री बनाए पञ्चायती निर्दलीयता बिउतन्छ भन्दै सर्वोच्चलाई प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ। निषेधाज्ञा खुकुलो भएसँगै काठमाडौँका सडकमा बढ्यो सवारीको चाप। अब असारको 7 गतेपछि स्मार्ट लकडाउन गरिने। के हो त स्मार्ट लकडाउन, के हुन्छ स्मार्ट लकडाउनमा, यसको बारेमा पुरै जानकारी। चीनसँग खोप किन्ने प्रक्रिया तत्काल थाल्ने र नेपाली कामदार रहेका देशमा नियमित उडान सुरु गर्ने सीसीएमसी को निर्णय। महाधिवेशनको मोडालिटी तय गर्न कांग्रेसको केन्द्रीय समितिको बैठक बस्दै। सुनको भाउ तोलामा 1100 रुपैयाँले घट्यो। कतिमा कारोबार भइरहेको छ त, यसको बारेमा पुरै जानकारी। म्यानमारमा सेना र स्थानीय गुरिल्ला बीच दोहोरो झडप, 2 जनाको मृत्यु, गाउँ जलेर ध्वस्त। र नेपाल क्वान मुकान कराते डो संघका संस्थापक तथा प्रमुख प्रशिक्षक जनक सुवेदीको पहलमा विभिन्न खेलकुदमा आबद्ध खेलाडी र खेलाडीका परिवारलाई राहत सहयोग हस्तान्तरण। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आज दिनभरिका मुख्य समाचारहरू, चर्चित समाचारहरू, महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव दैनिक हेर्नुहुन्छ भने रेगुलर भन्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखि दिनुहोला। पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। वर्षा कम भएपछि सिन्धुपाल्चोकका बाढी पीडितलाई थोरै भए पनि राहत भएको छ। नदीमा पानीको बहाव कम भएसँगै उद्धार र राहत टोलीलाई पनि सजिलो भएको छ। पानी पर्न रोकिएपछि नेपाली सेनाको एउटा हेलिकप्टरले हेलम्बुमा खाद्यान्न सहित राहत सामग्री ओसार्न थालेको छ। हेलम्बुमा हिजो राहत पुर्याउन सकिएको थिएन। बाढीबाट विस्थापित भएकाहरू विद्यालय र सामुदायिक भवनमा बसेका छन्। बिहान काठमाडौँबाट सेनाको हेलिकप्टर गएपछि मेलम्चीमा राखिएको राहतका सामग्री हेलम्बुमा पुर्याइएको हो। अहिले हेलिकप्टर मार्फत 2 पटक हेलम्बुमा राहत पुर्यायौं। आज दिनभर पनि आवश्यकता अनुसार त्यहाँ उद्धार तथा राहतको काम हुनेछ, उद्धारमा खटिएका सेनाका निर्मल श्रेष्ठले भन्नुभएको छ। बाढीपछि हेलम्बु र मेलम्चीमा बिजुलीको आपूर्ति ठप्प भएको छ। बत्ती नहुँदा सञ्चार सम्पर्क विच्छेद भएको छ। एनसेल नम्बरमा फोन लागे पनि नेपाल टेलिकमको सेवा बन्द छ। सञ्चार सम्पर्क विच्छेद हुँदा बाढीबाट भएको क्षतिबारे पूर्ण जानकारी आउन नसकेको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। मंगलबार साँझ हेलम्बु गाउँपालिका 1 मा रहेको मेलम्ची खानेपानीको मुख्य हेडबक्स माथि पहिरो गई नदी थुनिएर बाढी सुरु भएको थियो। बाढीले सुरुमा हेलम्बुको तिम्बु बजार बगाउन सुरु गरेको थियो। त्यसपछि 5 पोखरी गाउँपालिका 3 को भोताङको लार्केबाट पनि त्यही खोलामा बाढीको बहाव सुरु भएको र दुवै खोला मेलम्चीमा मिसिएर ठूलो क्षति हुन पुगेको स्थानीय बासिन्दाले बताएका छन्। मेलम्ची र इन्द्रावतीबाट सुरु भएको बाढीले मेलम्ची, हेलम्बु र मेलम्ची भोताङ दुवै सडक सञ्जाल सम्पर्क विच्छेद भएको छ। बाढीका कारण मेलम्ची बजार बगरमा परिणत भएको छ। सडक, पुल, भवन, होटल, रिसोर्ट, खेत, फार्महरू सबै बगरमा परिणत भएका छन्। हेलम्बु गाउँपालिकाको तिम्बु बजार, चालिसे, चनौटे, ग्याल्थुम र मेलम्ची नगरपालिकाको तालामाराङ मेलम्ची बजारका 100 घर बाढीले बगाएको छ। बाढी पहिरोका कारण सिन्धुपाल्चोक र मनाङमा सबैभन्दा धेरै असर परेको छ। देशभर बाढी पहिरोबाट पछिल्लो 2 दिनमा कम्तीमा 5 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार 5 जनाले ज्यान गुमाउँदा 34 जना बेपत्ता भएका छन्। सिन्धुपाल्चोकमा 20 जना र जाजरकोटमा 7 जना बेपत्ता भएको खबर छ। बाढीले बगाएर सिन्धुपाल्चोकमा 2 जनाको मृत्यु भएको छ भने पाल्पा, कास्की र डोटीमा 1-1 जनाको मृत्यु भएको छ। हिजो साँझसम्म देशभर 22 ठाउँमा बाढी र पहिरोले क्षति गरेको छ। बाढी र पहिरोबाट 26 जना घाइते भएको विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राकृतिक प्रकोपका कारण देशभर 162 घर परिवार विस्थापित भएका छन्। 52 घरहरू भत्किएका छन् भने 4 वटा सरकारी कार्यालय र 5 वटा पुल भत्किएको तथ्याङ्क रहेको छ।
यसैबीच दर्शक महानुभाव, लगातारको वर्षाका कारण देशका धेरै नदी तथा खोलाहरूमा बाढी आएको छ। मनसुन सक्रिय नै रहेकाले आज पनि देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना छ। यसले गर्दा आज पनि ठूला तथा साना नदी खोलामा बाढीको सम्भावना रहेको विज्ञहरूले बताएका छन्। विज्ञले आज कोशी, नारायणी, कर्णाली र महाकाली लगायत केही नदी तथा खोलामा बाढी आउन सक्ने चेतावनी दिएका छन्। यस्तै कन्काई, कमला, बागमती र यसका सहायक नदीमा पनि पानीको सतह घटबढ हुन सक्ने चेतावनी दिइएको छ। पश्चिम राप्ती, तेनाहु, बबैका सासाना नदीमा पनि पानीको बहाव बढ्ने हुँदा उच्च सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। त्यसो त आज बागमती प्रदेशको दोलखा, रामेछाप, रसुवा, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, काठमाडौँ, चितवन र मकवानपुरका नदी तथा खोलामा बाढी आउन सक्ने चेतावनी दिइएको छ। गण्डकी प्रदेशको गोर्खा, मनाङ, लमजुङ, कास्की, पर्वत, बागलुङ, म्याग्दी, तनहुँ, स्याङ्जामा बाढीको जोखिम छ। त्यस्तै लुम्बिनी प्रदेशको दाङ, प्युठान, बाँके, बर्दिया, रुकुमका नदी तथा खोलामा पानीको बहाव बढ्ने हुँदा आवश्यक सतर्कता अपनाउन आग्रह गरिएको छ। यस्तै कर्णाली प्रदेशको सुर्खेत, सल्यान, दैलेख, कालीकोट, जाजरकोट र हुम्लामा पनि बाढी आउने जोखिम रहेको छ। उता सुदूरपश्चिम प्रदेशका विभिन्न नदी तथा खोलामा पनि आज बाढी आउने सम्भावना छ। विज्ञका अनुसार त्यहाँको कञ्चनपुर, कैलाली, डडेलधुरा, डुटी, अछाम, बझाङ र दार्चुला र आसपासका जिल्ला भएर बहने साना नदीमा पानीको बहाव बढी आउने भन्दै सतर्क रहन आग्रह गरिएको छ। अबको केही दिन पानी पर्ने सम्भावना रहेकाले बाढी पहिरोको जोखिम उच्च रहेको मौसमविदहरूले बताएका छन्। मौसमविदहरूले नदीको तटीय क्षेत्रका बासिन्दा र भिरालो जमिनमा बसोबास भएकाहरूलाई सावधानी अपनाउन सुझाव समेत दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी प्रभावित क्षेत्रमा तत्काल राहत, खाद्यान्न, लत्ता, कपडा, औषधि र पानीको व्यवस्था गर्न सम्बद्ध निकायलाई निर्देशन दिनुभएको छ। वर्षाका कारण उत्पन्न बाढी पहिरोबाट थप जनधनको क्षति हुन नदिन समन्वयात्मक ढङ्गले कार्य गर्न उहाँले निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीले सरकारले विपद पूर्व नै सम्भावित जोखिमको आकलन गरी तयारी गरिरहेको र हाल सोही अनुरूपको कार्य भइरहेको बताउनुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा सम्पन्न बैठकमा प्रधानमन्त्रीले उद्धार र राहतका कार्यमा अपाङ्गता भएका ज्येष्ठ नागरिक, बालबालिका र महिलालाई विशेष ध्यान दिन पनि निर्देशन दिनुभएको छ। ओलीले ठूलो संख्यामा जनतालाई सुरक्षित स्थानमा सार्दा उनीहरूमै कोभिड-19 संक्रमणको जोखिमलाई समेत ध्यानमा राख्न भन्नुभएको छ। यसैगरी उहाँले तराईमा डुबानको सम्भावना भएका स्थानमा संयुक्त सीमावर्ती टोलीसँग कुराकानी गरी तत्काल आवश्यक कार्य गर्न तथा पहाडी भेगमा नयाँ स्थानमा बाटो खन्ने वा डोजर लगाउने कार्य तत्काल रोक्न पनि निर्देशन दिनुभएको छ। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले बाढी पहिरो प्रभावितको उद्धार एवं राहतको व्यवस्था मिलाउन सबै पक्षले गम्भीर ध्यान दिनुपर्ने बताउनु भएको छ। देश कोभिड-19 को महामारीबाट आक्रान्त भइरहेको समयमा फेरि बाढी पहिरो, नदी कटान जस्ता प्राकृतिक विपत्ति आइपरेको भन्दै पूर्व राजा शाहले यस्तो बेलामा सबै मिलेर महामारी र प्राकृतिक विपत्तिको न्यूनीकरण गर्नेतर्फ जिम्मेवार बन्नुपर्ने उल्लेख गर्नु भएको हो। एक विज्ञप्ति जारी गर्दै पूर्व राजा शाहले मनसुन प्रारम्भ मात्र भएको समयमा नै यति धेरै क्षति भएको भन्दै तीव्र वर्षा को समयमा अझै अवस्था कस्तो होला भन्ने चिन्ता व्यक्त गर्नुभएको छ। वक्तव्यमा पूर्व राजा शाहले हिमाल, पहाड र तराईका धेरै जिल्लामा जनधन र भौतिक निर्माणमा क्षति भएको एवं ग्रामीण तथा शहरी बस्तीका बासिन्दाको उठिवास भएको खबरले आफूलाई दुखित तुल्याएको उल्लेख गर्नुभएको छ। प्राकृतिक विपत्ति सबैको चिन्ताको विषय भएकाले पूर्व सावधानी राख्ने, तयारी गर्ने, सजगता अपनाउने र उद्धार एवं राहतकारी व्यवस्था मिलाउने विषयमा सबै पक्षको गम्भीर ध्यान जानुपर्ने उहाँले उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको दाबी अनुसार प्रधानमन्त्री बनाइए पञ्चायती निर्दलीयता ब्युतने दाबी गर्नुभएको छ। संवैधानिक इजलासको आदेश अनुसार बिहिबार सर्वोच्च अदालतलाई लिखित जवाफ बुझाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले देउवा सहितका 146 निवर्तमान सांसदले माग गरे बमोजिम अदालतले फैसला दिने हो भने पञ्चायती व्यवस्था झैं निर्दलीयता ब्युतने जिकिर गर्नुभएको छ। प्रतिनिधि सभा विघटनका कारण सोध्दै सर्वोच्च अदालतले प्रधानमन्त्री र राष्ट्रपतिको कार्यालयलाई 7 दिनभित्र लिखित जवाफ बुझाउन आदेश दिएको थियो। प्रधानमन्त्री ओलीले 7औं दिन बिहिबार महान्यायाधिवक्ता कार्यालय मार्फत पठाइएको जवाफमा रिट निवेदकहरूको दाबी, संविधान र लोकतन्त्रको आधारभूत मूल्य र मान्यता विपरीत रहेको दलिल पेश गर्दै प्रधानमन्त्रीले दलीय अनुशासन उल्लङ्घन गर्ने छुट कुनै पनि सांसदलाई छैन भन्नुभएको छ। आफ्नो दलको नेताले प्रधानमन्त्रीका लागि दाबी पेश गरेको अवस्थामा सोही दलका सांसदले विपक्षी दलको नेतालाई समर्थन गर्ने कार्य संसदीय प्रणालीमा कल्पना नै गर्न नसकिने तर्क समेत उहाँले गर्नुभएको छ।
काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा केही खुकुलो भएसँगै सडकमा गाडीको चाप बढ्न थालेको छ। गाडीको चाप बढेसँगै चेक पोइन्टमा ट्राफिक जाम हुन थालेको छ। विभिन्न कार्यालय र विभिन्न सेवा खुलेपछि सडकमा गाडीको चाप बढेको हो। खाद्यान्न, तरकारी लगायतका पसल खुल्ने समय बढाइएपछि पनि सडकमा गाडीको चाप बढेको पाइन्छ। यस्तै विकास निर्माणका कामलाई अनुमति दिइएपछि पनि त्यससँग सम्बन्धित मजदुरहरूको आवतजावतले पनि काठमाडौँ उपत्यकामा सडकको चाप बढेको देख्न सकिन्छ। यसैबीच कोरोना व्यवस्थापन निर्देशक समितिको बैठकले असारको दोस्रो सातादेखि स्मार्ट लकडाउन गर्ने निर्णय गरेको छ। समितिको बुधबार बसेको बैठकले कोरोना संक्रमणको जोखिम रोक्न र अत्यावश्यक वस्तु उत्पादन तथा आपूर्ति सहित स्मार्ट लकडाउन तर्फ जाने निर्णय गरेको हो। सवारी साधन, जोरबिजोर, सरकारी कार्यालय सातामा 2 दिन बिदा, निश्चित क्षेत्र मात्रै खोल्ने लगायतका विकल्पमा छलफल गरी स्मार्ट लकडाउन गर्न लागि हो। असार 7 सम्म कोरोना संक्रमणको अवस्था अध्ययन गरेर थप निर्णयमा पुगिने निर्देशक समितिका कार्यकारी निर्देशक बालानन्द शर्माले बताउनु भएको छ। अहिले काठमाडौँ उपत्यकाभित्र जारी निषेधाज्ञा असार 7 गतेसम्म थप भएको थियो। त्यसपछि पनि निषेधाज्ञा कायमै रहने भएको छ। काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन लगायतका क्षेत्रमा पनि निषेधाज्ञा कायमै छ। अबको साता जारी लकडाउन कायम राख्दै त्यसपछिको अवस्था मूल्याङ्कन गर्ने र स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गराई केही क्षेत्र खुल्ला गरिनुपर्ने निष्कर्ष समितिले निकालेको छ। बैठकपछि समितिका एक सदस्यले भन्नुभएको छ। यो बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको थियो। बैठकले नेपाली श्रमिक अधिक सङ्ख्यामा रहेका टर्की, कतार, साउदी अरेबिया, युएई, जापान र मलेसिया जस्ता देशहरूमा हवाई उडान पुनः सञ्चालन गर्ने समेत निर्णय गरेको छ। यस्तै देशहरूबाट सातामा 2000 जना यात्रुभन्दा नबढ्ने गरी हवाई उडान सञ्चालन हुनेछन्। बैठकले वैदेशिक रोजगारीमा गएका तर विभिन्न कारणले होटेलमा क्वारेन्टिनमा बस्न नसक्ने कामदारका लागि सहयोग रकम उपलब्ध गराउने निर्णय समेत गरेको छ। कुल 15 दिन बस्नुपर्ने क्वारेन्टिनका लागि 10 दिनसम्मको खर्च सरकारले व्यवस्थापन गर्नेछ। बैठकले सीसीएमसी केन्द्रको प्रशासनिक कार्यका लागि बजेट व्यवस्था गर्ने तथा निर्माण क्षेत्र र अत्यावश्यक उद्योगलाई स्वास्थ्य मापदण्ड पालनाका साथ खोल्न दिइने निर्णय समेत गरेको जनाइएको छ। यसैबीच सरकारले चीनसँग कोरोना भाइरस विरुद्धको खोप किन्न प्रक्रिया थाल्ने निर्णय गरेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको बैठकले सरकारको घोषणा अनुसार चीनबाट 40 लाख मात्रा खोप किन्ने प्रक्रिया तत्काल थालिने निर्णय गरेको हो। जुनभित्रै 10 लाख मात्रा खोप ल्याउने गरी प्रक्रिया थालिने केन्द्रका प्रमुख बालानन्द शर्माले बताउनुभयो। सोमबारको मन्त्री परिषद बैठकले चीनको सिनोफार्म कम्पनीबाट खोप खरिद गर्ने निर्णय गरेको थियो। अब खोप खरिदका लागि स्वास्थ्य मन्त्रालयले प्रक्रिया थाल्नेछ भने त्यसका मापदण्डहरू के हुने भन्ने पनि खरिदका क्रममा टुङ्गो लाग्ने शर्माले बताउनु भएको छ। यसैगरी सीसीएमसीले नेपाली कामदार रहेका देशहरूमा नियमित उडान सुचारू गर्ने निर्णय पनि गरेको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक बसेको छ। आज 2 बजे बसेको बैठकले पार्टीको 14औं महाधिवेशन कहिले र कसरी गर्ने भन्ने विषयमा केन्द्रित भएर छलफल भएको नेताहरूले बताएका छन्। यद्यपि निर्णय सार्वजनिक भएको छैन। यसअघिको बैठकले भदौ 16 गतेदेखि अधिवेशन गर्ने गरी प्रस्ताव गरेको थियो र उक्त प्रस्तावबारे अन्तिम निर्णय गर्नका लागि केन्द्रीय समितिको बैठक बसेको हो। पार्टी कार्यालय सानेपामा 2 बजे बैठक बसेको थियो। कांग्रेसले कोरोना महामारीका कारण क्रियाशील सदस्यता वितरण नवीकरणका काममा ढिलाइ हुँदा पूर्व निर्धारित कार्यतालिका केही हेरफेर गरी महाधिवेशन गर्ने जनाएको छ। कोरोना महामारी कायमै रहेकाले महाधिवेशन कसरी गर्ने भन्ने बारे पनि बैठकमा छलफल भएको जनाइएको छ। यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले यसअघि नै महाधिवेशन जसरी पनि गर्ने आफ्नो प्रतिबद्धता रहेको बताउनु भएको थियो। सुनको भाउ आज तोलामा 1100 रुपैयाँले सस्तो भएको छ। हिजो तोलाको 93,100 रुपैयाँ तोकिएको सुनको मूल्य घटेर 92,000 रुपैयाँमा झरेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदीको मूल्य पनि 20 रुपैयाँले घटेको छ। हिजो तोलाको 1360 रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य आज 1340 रुपैयाँमा झरेको महासंघले जनाएको छ। म्यानमारमा सेना र स्थानीय गुरिल्ला छापामार बीच झडप हुँदा 2 जनाको ज्यान गएको छ भने एउटा गाउँ जलेर ध्वस्त भएको छ। म्यानमारको ग्रामीण क्षेत्र किनमा गाउँको 240 घरमध्ये 200 घर ध्वस्त भएको बीबीसीले जनाएको छ। सैन्य शासन विरुद्ध रहेका स्थानीय गुरिल्लासँगको झडपका क्रममा सेनाले गोलाबारी गर्दा आगलागी भएको र आगलागीबाट गाउँ नै जलेको खबरमा उल्लेख गरिएको छ। गाउँ नै जल्न थालेपछि अरूले भागेर ज्यान जोगाए पनि भाग्न नसकेका 2 जना ज्येष्ठ नागरिकको पनि ज्यान गएको छ। म्यानमारका लागि बेलायती राजदूत डान चुगली घटनाप्रति भर्त्सना गर्दै म्यानमारको सेनाको ज्यादतीको विरोध गर्नुभएको छ। म्यानमारमा सेनाले गएको फेब्रुअरीमा सत्ता आफ्नो हातमा लिएको छ। यसपछि भइरहेका विरोध प्रदर्शनमा सेनाले दमन गर्दै आएको छ।
र नेपाल क्वान मुकान कराते डु संघका संस्थापक तथा प्रमुख प्रशिक्षक जनक सुवेदीको पहलमा विभिन्न खेलकुदमा आबद्ध खेलाडी र खेलाडीका परिवारलाई राहत सहयोग गरिएको छ। निषेधाज्ञाका कारण समस्यामा परेका विभिन्न खेलकुदमा आबद्ध खेलाडी र खेलाडीका परिवार तथा दैनिक ज्याला मजदुरी गरी खाने परिवारलाई राहत सहयोग गरिएको हो। प्रमुख प्रशिक्षक सुवेदीको पहलमा खेलाडी र खेलाडी परिवारका 82 जना, दैनिक ज्याला मजदुरी गर्ने 25 जना, रिक्सा चालक अशक्त परिवारका 52 जना, मृगौला पीडित 3 जना र दृष्टिविहीन पारा जुडो खेलाडी 1 जनालाई राहत सहयोग गरिएको हो। समस्यामा परेका अन्य खेलाडीहरूलाई क्रमशः राहत वितरण गरिने सुवेदीले बताउनु भएको छ। अवस्था दर्शक महानुभाव, आज दिनभरिका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरू तपाईलाई कस्तो लाग्यो? आज दिनभरिका मुख्य समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीले बिहान र बेलुका 2 शिफ्टमा 2वटा समाचार बुलेटिन लिएर उपस्थित भइरहेका छौँ। तपाईँ के दुईटै समाचार बुलेटिन हेर्नुहुन्छ अथवा कुन भ्याउनुहुन्छ त्यो तपाईले हेर्नुहुन्छ? दुईटै यदि तपाईले समाचार बुलेटिन हेर्न भ्याउनु भयो भने देश विदेशका ताजा अपडेटहरूमा तपाईँ अन्त कुनै पनि समाचार हेर्नुपर्ने जरुरी हुँदैन। हामी सबै समाचारहरू समेट्ने प्रयास गरिरहेका छौँ। अझ हामीले प्रस्तुत गरेको समाचारमा केही सल्लाह सुझाव अनि प्रतिक्रिया दिनु छ भने तपाईले लेखिदिनु होला। कहाँबाट हेर्नुहुन्छ? रेगुलर हेर्नुहुन्छ कि आज पहिलोचोटि हो? त्यो कुरा पनि लेखिदिनु होला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।